महापुराणको चर्चा प्रथम स्कन्धको पहिलो अध्यायबाट शुभारम्भ गर्नुभयो। भागवत महापुराणको प्रथम स्कन्धमा जम्मा 19 अध्यायले सम्पन्न भएको छ। 19 अध्यायले सम्पन्न भएको भागवत महापुराणको प्रथम स्कन्धको पहिलो अध्यायमा शौनक ऋषिले सुत पौराणिकलाई 6 वटा प्रश्न सोध्नुभयो हैन। पुंसां श्रेय कथम भवेत्, पुरुषको श्रेय के गरी हुन्छ, आत्मा केले सन्तुष्ट हुन्छ, भगवानका अवतारहरू कति छन्, भगवानले रामकृष्ण अवतारले के कस्ता कार्य गर्नुभयो, भगवानले यो संसारका लीला सम्पन्न गरेपछि जब परमधाम पाल्नुभयो तब कृष्ण भगवान गोलोक धाम पाल्नु भएपछि धर्म कहाँ रह्यो भन्ने विषयमा 6 वटा प्रश्न गर्नुभयो। दोस्रो अध्यायमा 6 वटा प्रश्नको उत्तर दिनुभयो र तेस्रो अध्यायमा भगवानका 24 अवतारको वर्णन गर्नुभयो। 4औं अध्यायमा यो भागवत कसले कुन युगमा किन बनाए भनेर सुत पौराणिकले सुन्नुभयो। तब त्यसै प्रसङ्गमा यो भागवत महापुराण द्वापर युगको अन्त्यमा भगवान वेदव्यासले निर्माण गर्नुभयो भन्ने विषयमा चर्चा गर्ने क्रममा पहिला वेदव्यासको जन्मको प्रसङ्ग र उहाँले गएर सरस्वती नदीका नदीका किनारमा तपस्या गर्नुभएको प्रसङ्ग, तब तपस्याबाट भगवत सन्तुष्ट भएर व्यास भगवानले वेदलाई 4 भाग लानु भएको प्रसङ्ग, 4 भागमध्ये ऋग यजुसाम अथवा वेदबाट चित्त नबुझेर 18 पुराण उपपुराण निर्माणका क्रममा 17 पुराण निर्माण सम्पन्न भएपछि चिन्ताग्रस्त भएका वेदव्यासलाई चिन्ता समाधान गर्नका हेतु तब सम्यमदास नदीका तटमा सम्यमदास नामको नदीका तीर्थका बीचमा नारद ऋषिको आगमन भएको प्रसङ्ग वर्णन गरियो। नारद ऋषिले तब व्यासलाई चतुश्लोकी भागवत जो विस्तार गर्नुभयो। चतुश्लोकी भागवतबाट भगवान वेदव्यासले 18,000 श्लोक सम्पन्न भएको भागवत निर्माण गर्नुभएको अनि तब आफ्ना परम प्रिय पुत्र सुखदेव स्वामीलाई पढाउनु भयो भनेर शौनक ऋषिहरूलाई सुत पौराणिकले वर्णन गर्नुभयो। र यो सुखदेव स्वामीले भागवत महापुराण सबैभन्दा पहिले परीक्षित राजालाई सुनाउनु भएको थियो भन्ने चर्चा चलेको थियो। त परीक्षित को थिए भनेर महाराज शौनक ऋषिले प्रश्न गरेपछि फेरि यिनैका प्रसङ्गान्तर्गत महाभारतको प्रसङ्ग वर्णन गरेर परीक्षित महाराजको जन्मका कथा वर्णन गरिएको भागवत महापुराणको प्रथम स्कन्ध छ, जसमा महाराज परीक्षितको जन्म विषय, 5 पाण्डवको राजकालको चरित्रहरू, 5 पाण्डवले राज्य त्याग गरेर परीक्षितलाई राज्य सम्पन्न गराएर अथवा राज्याभिषेक दिएर पाण्डवहरू उत्तरापन्थको बाटो परमधाम गएपछि राजा परीक्षितले गर्नुभएको दिग्विजयको चरित्र पनि भागवत महापुराणको प्रथम स्कन्धमै वर्णन गरिएको छ। र यसै गरी महाराज परीक्षितले दिग्विजय गर्ने क्रममा सरस्वती नामका नदीका किनारका बीचमा तब वृद्ध भएकी गायका गोरुलाई देख्नुभयो र तिनलाई कुटिरहेको राजचिन्हयुक्त भएको कलीलाई गएर राजा परीक्षितले निग्रह गर्नुभयो अर्थात् नियन्त्रण गर्नुभयो। शरणागति भएको कलीलाई राज्य भएर बिन्ती गरेको पश्चात राजा परीक्षितले इच्छा अनुसारको थान प्रदान गर्नुभयो र गरेर कली राजा परीक्षितको शिरमा रहेको सुनको मुकुटमा बस्यो। यसैका कारणले राजा परीक्षित एक दिन शिकार खोज्न जाँदा तब महाराज परीक्षितले समीक ऋषिका कुटीमा जानुभयो। समीक ऋषिले तब राजा परीक्षितलाई तब पानी दिनु भएन। रिसाएका परीक्षित महाराजले समीकलाई दण्ड दिनुभयो। तब आफ्ना पिताजीलाई अपमान गरेको सुनेर समीका पुत्र श्रृंगी बालकले राजा परीक्षितलाई श्राप दिनुभयो। यो श्राप पाएको खबर पाएपछि राजा परीक्षित चिन्ताग्रस्त भएर हस्तिनापुरमा धुरु हुनुहुन्थ्यो। यही बेलामा राजा परीक्षितलाई सन्त महात्माले भन्नुभयो, महाराज मृत्युदेखि डराएर रोएर हुँदैन महाराज, बरु मृत्युदेखि डर लाग्छ भने सर्प नजाने ठाउँमा जाउँ भनेर आदेश दिएपछि राजा परीक्षित गएर सरस्वती नदीका तटमा गए, प्राय पविष्टमा बस्नुभयो। यताबाट सुकन्देव नाम गरिएका वेदव्यासका परम प्रिय पुत्र र शरीरभरि धुली धूसर बनेर तब लोकयात्रा गर्नुहुन्थ्यो। उहाँले परीक्षित महाराज मर्ने भए भन्ने खबर सुने पश्चात राजा परीक्षितलाई बचाउनका लागि अहिले भर्खरै सुखदेव स्वामी राजा परीक्षितका सान्निध्यमा जानुभयो। राजा परीक्षितले सुखदेव स्वामीलाई स्वागत गर्नुभयो। सम्मानपूर्वक आसनमा राखेर शरणागति भएका परीक्षित महाराजलाई सुखदेव स्वामीले तब शर्मा लिएर आश्वासन आशीर्वाद दिनुभएको कथाहरूका बीचमा भागवत महापुराण प्रथम स्कन्धको 19 अध्यायसम्म सम्पन्न गरिएको छ। यसै गरी अब द्वितीय स्कन्ध आरम्भ भयो। द्वितीय स्कन्धलाई उद्देश्य नामको लक्षण बताइन्छ, जसको भागवत महापुराणको उद्देश्य लक्ष्य प्राप्ति गर्नका लागि जसले इच्छा प्रकट गर्नुभएको छ त त्यसको नाम हो उद्देश्य।
भागवत महापुराणको द्वितीय स्कन्धमा जम्मा 10 अध्यायले सम्पन्न भएको भागवत महापुराणको द्वितीय स्कन्धमा राजा परीक्षित शोक सन्तप्त भएका बेलामा सुखदेव स्वामीले भन्नुभयो, महाराज किन रुनुभयो, के भयो, केका लागि शोक गर्नुभयो? प्रभु म त मर्ने भएँ, मलाई अब 7औं दिनका दिन तक्षक सर्पले डसेर मेरो मृत्यु हुन्छ भनेर रोइरहेका परीक्षितलाई सुखदेव स्वामीले भन्नुभयो, महाराज मृत्युदेखि डराउनु भनेको अज्ञानको कारण हो। जसलाई ज्ञान छैन उसलाई मृत्युदेखि डर लाग्छ। त्यसकारण महाराज चिन्ता नलिनुहोस्, मरिन्छ भनेर डराउनु त पशु बुद्धि हो। किन? जातस्य ध्रुवम मृत्यु ध्रुवम जन्म मृत्युस्य छ। जन्मेपछि मृत्यु हुनु त निश्चय छँदैछ, अघि र पछि मात्रै हो। महाराज मरिन्छ भनेर चिन्ता गर्नुभन्दा बरु भगवानको चिन्तन गर्नुहोस्। हेर्नु, चिन्ता गरेपछि चितामा पुगिन्छ, चिन्तन गरेपछि भगवान कहाँ पुगिन्छ भनेर राजा परीक्षित चिन्ताग्रस्त भएका परीक्षितलाई सुखदेव स्वामीले चिन्ता मुक्त हुनका लागि तब ब्रह्म ज्ञान दिनुभयो। महाराज संसार ब्रह्माण्ड भनेको यस्तो छ, यो विश्व ब्रह्माण्ड त पनि एक दिन लय भएर जान्छ भने शरीर नष्ट हुँदा किन आपत्ति लिनु पर्यो? यसमा के आपत्ति छैन, नौलो कुरो होइन, नयाँ कुरो होइन। बाजे बुढा बाजे कुप्रा बाजे सबै गए भने आफू पनि त्यही बाटो जानु के आपत्ति होइन। कसैले नभएको कुरो भयो भने चाहिँ पीर मान्नु पर्यो नि, परेन? कसैलाई नभएको, कसैले नदेखेको, कसैले नसुनेको, कहिल्यै कहीँ नभएको कार्य चाहिँ हाम्रा पर्यो भने भन्नु कि मलाई वज्रपातै भएछ। तर सबैलाई भएको कुरो हुँदा आपत्ति मान्नु पर्दैन। महाराज मैले भने मान्नुहुन्छ भने चिन्ता छोडेर चिन्तन गर्नुहोस् भनेर राजा परीक्षितलाई सुखदेव स्वामीले चिन्ता मार्ग छोडेर चिन्तन मार्गमा लगाउनु भयो। भागवत महापुराणको द्वितीय स्कन्धमा जब भागवत महापुराणको तृतीय स्कन्ध आरम्भ भयो, जसमा स्वर्ग नामेको लक्षणले सम्पन्न भएको भागवत महापुराणको तृतीय स्कन्ध छ, जसमा 33 अध्यायले सम्पन्न भएको भागवत महापुराणको तृतीय स्कन्धमा राजा परीक्षित सुखदेव स्वामीले चित्तलाई एकाग्र गराएपछि तब संसारिक गुणमायाका विषयमा प्रश्न गर्नुभयो राजा परीक्षितले। यो प्रश्न त तपाईका बाजे विदुरले पनि एकपटक तब सोध्नु भएको थियो मैत्रेयलाई भनेर राजा परीक्षित सुखदेव स्वामीले वर्णन गर्नुहुँदा त मैत्रेय भन्नेको थिए र मैत्रेय र विदुरको कहिले भेट भयो भन्ने विषयमा चर्चा चल्यो। मैत्रेय र विदुरको भेटको संवादका प्रसङ्ग अन्तर्गत विदुरका तीर्थयात्राका वर्णन गरिएको छ र तीर्थयात्राबाट घुमेर आएका तब विदुरले तब भगवान श्रीकृष्णको दर्शन गर्न नपाउँदा उद्धवजीको सानिध्यमा जानुभयो। उद्धवजीको र विदुरका संवाद चल्यो। तब उद्धवजीले विदुरलाई भन्नुहुन्छ, मलाई यहाँभन्दा बढी ब्रह्मज्ञान आउँदैन, ब्रह्मज्ञान श्रवण गर्नु छ भने मैत्रेयको आश्रममा जानुहोस्, हरिद्वारमा भनेर पठाउनु भयो। हरिद्वारमा गएर मैत्रेय ऋषिलाई विदुरले सम्मानपूर्वक गुरुको वन्दना गर्नुभयो। शरणागति भएका विदुरलाई मैत्रेयले ब्रह्मज्ञान सम्पन्न भएको कथा भेट भएपछि पहिला गुण माया र स्वर्गका सृष्टिको वर्णन गर्नुभयो। सृष्टिका वर्णनका क्रममा पृथ्वी जल तेज वायु आकाश पञ्चतत्त्वको वर्णन गर्नुभयो र प्रसङ्ग अन्तर्गत हिरण्याक्षको वधका चरित्र पनि वर्णन गरिएको। भागवत महापुराणको तृतीय स्कन्धकै बिचमा गएर तब स्वयं मनुका तीनटी छोरी आकुति देवहूति र प्रसूतिको जन्म प्रसङ्ग र स्वयं मनुका 2वटा छोरा तब उत्तानपाद प्रियवतको जन्मका प्रसङ्ग, स्वयं मनुका 3वटी छोरी मध्ये जेठीको विवाह गरेर रुचि ऋषिलाई दिनुभएको वर्णन प्रसङ्ग र माइली छोरी देवहूतिको विवाहका लागि भगवान नारायणको शरणागति भएको वर्णन प्रसङ्ग र यसै गरी नारायण भगवानका कृपाद्वारा स्वयं मनुकी माइली छोरी देवहूति दिनका लागि कर्दम ऋषिलाई प्रस्ताव गर्नुभएको वर्णन, कर्दम र देवहूतिको विवाह प्रसङ्ग। विवाह सम्पन्न भएपछि कर्दम ऋषिदेखि देवहूतिका कोखबाट 9वटी छोरीको जन्म प्रसङ्ग र देवहूतिका कोखबाट जन्मेका 9वटी छोरीको विवाह दानका प्रसङ्गहरू र अन्त्यमा देवहूतिले पुत्र चाहियो भनेपछि देवहूतिलाई तब सन्तुष्ट गराउनका लागि भगवत आराधनाका महिमा वर्णन गर्दै जब कर्दम ऋषिदेखि देवहूतिका कोखबाट ब्रह्माण्डका मालिक मेरो भगवान नारायणले कपिल अवतार लिनुभएको चरित्र, कपिल अवतार भगवानको अवतार भइसके पश्चात यिनै कपिल देवलाई तब आमा देवहूतिको जिम्मा लगाएर कर्दम ऋषि तीर्थयात्रा गर्नुभएको चरित्र
तीर्थयात्रामा पतिदेव बाटो लागेपछि शोक सन्तप्त भएकी देवहूतिलाई कपिलदेव भगवानले तत्त्व ज्ञान सांख्य ज्ञान अष्टाङ्ग ज्ञान दिएर आमा देवहूतिलाई जीवो ब्रह्मैव ना पर भन्ने विषयमा अनुभव सिद्ध गराएर मुक्त संसारिक जगतको विषय र अध्यात्म विषयद्वारा ब्रह्म तत्त्वको बोध गराइसके पश्चात आमा देवहूतिलाई कामकी विमानबाट अलग गराएर तब देवहूतिलाई संसार र जगतको विषयमा बोध गराइसके पश्चात कपिलदेव भगवान तीर्थयात्रा जानुभएको प्रसङ्ग र आमा देवहूतिले पनि अन्त्यमा तब ऊर्ध्वगति जानुभएको वर्णन चरित्रले सम्पन्न भएको भागवत महापुराणको तृतीय स्कन्द यहाँसम्मको पाठ पारायण सम्पन्न गरियो र चतुर्थ स्कन्दका बीचमा जम्मा 31 अध्याय थियो। 31 अध्यायले सम्पन्न भएको भागवत महापुराणको चतुर्थ स्कन्दको पहिलो अध्यायमा तब भगवानका परम प्रिय भक्त भएका अत्रि ऋषि र अनसुयाको चरित्र जसबाट ब्रह्मा विष्णु महेश्वरले तब अवतारिनु भएको प्रसङ्ग पनि वर्णन गरिएको छ। जहाँ यिनी अत्रि ऋषिदेखि अनसुयाका कोखबाट भगवान नारायणको अंश स्वरूप दत्तात्रेयको जन्म, शैव शिवजीको अंश स्वरूप दुर्वासाको जन्म, ब्रह्माजीको अंश स्वरूप सोमको जन्म भएका प्रसङ्ग र यिनी प्रसङ्ग अन्त सती शिवका महिमा अर्थात् स्वयं मनुकी कान्छी छोरी प्रसूतिको चरित्र र स्वयं मनुका छोराहरूको लीला अन्तर्गत उत्तानपादको चरित्रले सम्पन्न चरित्र जसका वंशमा ध्रुवको कथा, ध्रुवका वंशमा उत्कलको जन्म, उनका वंशमा गयको जन्म, गयका वंशमा विमल राजाको जन्म, राजा विमलका वंशमा महाराज अङ्ग राजाको जन्म, अङ्गका वंशमा बेनको जन्म, बेनका राजाका बेनको चरित्र, राजा बेनले गरेका कुकर्मको प्रभावबाट सारा ऋषि मुनि सन्त महात्माद्वारा दिएको दण्ड चरित्र, महाराज बेनको मृत्यु भए पश्चात उनकै शरीर मथन गरेर देवी अङ्गबाट तब काक पुरुष अर्थात् कुसुण्डाको जन्म र दाया अङ्गबाट भगवान नारायणको कृपाद्वारा तब भगवानको आशीर्वादका प्रभावबाट यसै दायाँ जुन बेनको दायाँ अङ्ग मथन गरेर भगवान पूर्ण ब्रह्म परमात्मा नारायणले पृथु अवतारिनु भएको र लक्ष्मी देवीले तब अर्ची अवतारिनु भएको प्रसङ्ग, राजा पृथुको चरित्रहरू, राजा पृथुको राज्यमा अतिवृष्टि अनावृष्टि खण्डवृष्टिका पीडाहरू जसबाट सन्तप्त भएका राजा पृथुले पृथ्वीलाई दिनुभएको दण्डका महिमा र जसलाई जो चाहिन्छ त्यही दुहेर खानु भन्ने भूमिदेवीको आशीर्वादद्वारा राजा पृथुको आज्ञाले सारा पृथ्वीको प्रजा पालन गर्नुभएको महिमा, राजा पृथुको राजकाजका समयमा अश्वमेध यज्ञका वर्णन गरियो। राजा महाराज पृथुको राजकाजकै समयमा राजा पृथुको यज्ञलाई विघ्न गराउन आउने भएका महाराज इन्द्रलाई दण्ड दिएर यज्ञ सम्पन्न गर्ने भएका महाराज पृथुलाई भगवानले दिनुभएको दर्शनको महिमा, राजा पृथुले भगवानको दर्शन प्राप्ति गरेपछि राजा पृथुका छोराहरूलाई ज्ञान दिनका लागि सनकादि कुमारहरू आउनु, सनकादि कुमारले राजा पृथुका 6 भाइ छोरालाई ब्रह्म ज्ञान दिनु र काम क्रोध लोभ मोह मत मात्सर्यबाट तब अलग भएका राजा पृथुको छोराहरूले राजकाज गर्न लागेपछि महाराज पृथुले महारानी अर्ची सहित ब्रह्म परमात्माको धाम स्वधाम गमन गर्नुभएको चरित्रले सम्पन्न भागवत महापुराणको चतुर्थ स्कन्धकै बीचमा गएर राजा प्राचीना बरीको चरित्र, राजा प्राचीना बरीका वंशमा 10 पचेताको जन्म, 10 पचेताका वंशले रुद्रगीत गाएका चरित्रले सम्पन्न भएको भागवत महापुराणको चतुर्थ स्कन्ध हामीले यिनै कथाका बीचमा सम्पन्न गरिएको छ अर्थात् विस्तार गरियो र हाम्रा व्यासाचार्यद्वारा यिनी पाठ कथा प्रसङ्गले सम्पन्न भएको भागवत महापुराण चतुर्थ स्कन्ध पनि पारायण सम्पन्न गर्नुभयो र पञ्चम स्कन्धका बीचमा जम्मा 26 अध्यायले सम्पन्न थान नामेको लक्षणले युक्त भएको भागवत महापुराणको पञ्चम स्कन्ध छ जसमा सबभन्दा पहिला राजा प्रियवतको चरित्र। राजा प्रियवतले पृथ्वीलाई 7 भागमा विभाजन गर्नु, 7 खण्डको विभाजन गरिसके पश्चात राजा प्रियवतले तब 2वटी पत्नीसँग विवाह प्रसङ्ग वर्णन गर्नु। तिनी 2वटी पत्नी मध्ये जेठीका कोखबाट 3 छोराको जन्म, कान्छीका कोखबाट 10वटा छोराको जन्म, 10 भाइ छोरा मध्ये तब 7 भाइले मात्र राजकाज गर्नुभएको चरित्र। राज्य गर्ने मध्येका जेठाको नाम महाराज अग्निद्रको चरित्र। राजा अग्निद्रकी पत्नी पूर्वतिथि अप्सराबाट 9वटा छोराको जन्म, सबैभन्दा जेठा छोरा जसको नाम थियो नाभि राजा। राजा नाभिकी मेरुदेवीको 7बाट कोखबाट भगवान नारायणले ऋषभ अवतारिनु भएको चरित्र। राजा ऋषभदेव बुद्धि कला र ज्ञानले सम्पन्न भएर प्रजालाई पालन पोषण गर्नुभएको चरित्र। महाराज ऋषभलाई राजा इन्द्रले दिएको दण्डको कारणले तब राजा ऋषभदेव महाराज इन्द्रलाई पनि
दण्डको प्रतिकार गर्नुभएको चरित्र। महाराज इन्द्र शरणागति भएर महाराज ऋषभदेवलाई आफ्नी छोरी तब जयन्ती टक्राउनु भएको लीला। जयन्तीका घोबाट महाराज ऋषभदेवका 100 भाइ छोराको जन्म, 100 भाइ छोरामध्ये 81 को सन्यास धारण र 9 भाइले योगी बन्नु र 10 भाइ बाँकी रहेका 10 भाइ मध्येका जेठा राजा जसको नाम थियो भरत राजा। राजा भरतले राज्य गरेको हुनाले यस खण्डको नाम भारतवर्ष रहेको कथा। राजा भरतको चरित्र, उनका पुनर्जन्मका कथाहरू, मृग बन्नु र अन्त्यमा जड भरत बन्नु, जड भरत भएका बेलामा महाराज रघुगणसँग भेट गर्नु र राजा रघुगणको र जड भरतको संवादबाट महाराज रघुगणमा तब भरत राजाले तेस्रो जन्मबाट भगवत सान्निध्यता प्राप्ति गर्नुभएको चरित्र। र यता गएर सारा भूमण्डलका वर्णन गरियो। ज्योति चक्रको वर्णन गरिएको, सारा 3 लोक 14 भुवनका वर्णन, अतल वितला रहेका 7 तलका वर्णन, ऊर्ध्वलोकका वर्णन, चन्द्र सूर्यका गतिले सम्पन्न हुँदै अन्त्यमा नारदकी गति वर्णन गरेर भागवत महापुराणको 5औं स्कन्द सम्पन्न गरियो। 6औं स्कन्दका बीचमा जम्मा 19 अध्याय छ, जसलाई पुरुष नामक लक्षणले सम्पन्न भएको छ। जसका पहिलो अध्यायमा तब चिन्ताग्रस्त भएका परीक्षित महाराजलाई प्रवृत्ति मार्ग र निवृत्ति मार्गको वर्णन गर्नु। प्रवृत्ति मार्ग भन्दा निवृत्ति मार्ग सरल छ महाराज। जुन कार्यबाट भगवत नाम संकीर्तनले नै मुक्ति मिल्दछ। महाराज तीर्थ व्रत दान धर्म यज्ञ इत्यादि पूजा पाठ जो जति यो संसारमा लेखिया छ, सबैभन्दा सजिलो बाटो भनेको नाम संकीर्तन मार्ग हो। जसले भगवानको कीर्तन गर्छ महाराज उसले नरक जानै पर्दैन। जसले भगवानका भजन गर्छ त्यसले त नरक जानु पर्दैन भने तपाईँ जस्ता भागवत वेत्ताले के को नरक जानु पर्यो महाराज। चिन्ता नगर्नु, भागवतका श्रोताले कहिल्यै पनि जन्म मृत्युको यात्रामा जानु पर्दैन भनेर राजा महाराज परीक्षितलाई सन्तुष्ट गराएर तब सुखदेव स्वामीले भागवतको चर्चा अगाडि बढाउनु भयो। प्रसङ्गमा महाराज तब यिनै परीक्षित राजाले प्रश्न गरेपछि सुखदेव स्वामीले भन्नुहुन्छ, महाराज परीक्षित सुन्नुहोस्, भागवत प्राप्तिका लागि कस्ता कर्म गर्नुपर्छ भन्ने विषयमा दक्ष प्रजापतिको चरित्र बताउनु भयो। दक्ष प्रजापतिका लीलाहरू, यिनी दक्षका वंशमा जन्मिएका 60 वटी कन्याको प्रसङ्ग, 60 वटी कन्या विवाहका महिमा, जसमध्ये तब महाराज अदितिका कोखबाट देवताको जन्म, दितिका कोखबाट दैत्यको जन्म, अदितिका कोखबाट जन्मेका 12वटा सूर्यनारायण मध्ये तब पुष्टनाथका सूर्यनारायणका कोखबाट जन्मेका विश्वरूपको जन्म प्रसङ्ग, विश्वरूपलाई देवताले वर्णन गरेका प्रसङ्ग र यिनै कथाहरूले सम्पन्न भएको कथा चरित्र सुनाइसके पश्चात अन्त्यमा वृत्रासुरको जन्म कथा, वृत्रासुर मृत्यु पश्चात उसको पूर्व जन्मका कथा, राजा चित्रकेतुको चरित्र बताएर भागवत महापुराणको 6औं स्कन्द सम्पन्न गरियो। 7औं स्कन्दका बीचमा अति नामको लक्षणले सम्पन्न 15 अध्यायले सम्पन्न भएको थियो। जसमा राजा महाराज परीक्षितलाई सुखदेव स्वामीले तब भन्नुहुन्छ, महाराज परीक्षित सुनिहाल्नुभयो, भगवत प्राप्तिका लागि तपाईँका बाजे बुढा बाजे पनि सधैँभरि दत्तचित्त भएर लाग्नुहुन्थ्यो। एक दिन तपाईँका बाजे जब महाराज युधिष्ठिर यज्ञमा बस्नु भएको थियो, यज्ञमा बसेका बेलामा महाराज युधिष्ठिरका अगाडि शिशुपाललाई भगवानले संहार गर्नुभयो। जब शिशुपाल मरेको देखे त महाराज जसको प्राणवायु बाहिर निस्केर चट्ट भगवानमा मिलेको देखेपछि राजा युधिष्ठिरले प्रश्न गर्नुभयो, नारद ऋषिलाई भन्नुभयो, प्रभु जसले भगवानलाई 79 गाली गर्यो त्यस्ता पापीले पनि अन्त्यमा भगवानमा मिल्न पायो भने यो कस्तो अचम्म रहेछ भनेर प्रश्न गर्ने भएका। तब महाराज ऋषिलाई तब नारद ऋषिले तब शिशुपालका पूर्व जन्मका कथा बताउने क्रममा हिरण्यकश्यपका चरित्र बताउनुभयो। हिरण्यकश्यपका छोरा जसको नाम प्रहलाद थियो। प्रहलाद भगवानका भक्ति गर्ने र सधैँभरि भगवानमा समर्पित भएका प्रहलादको कारणबाट भगवान नारायणले नरसिंह अवतार लिएर हिरण्यकश्यपलाई संहार गर्दै प्रहलादलाई रक्षा गर्नुभएको कथाले सम्पन्न, जाति धर्म मानव धर्म कुल आचरणका धर्मले सम्पन्न भएको भागवत महापुराणको 7औं स्कन्द यिनै कथाले सम्पन्न गरियो। र 8औं स्कन्दका बीचमा जम्मा 24 अध्याय छ, जसमा मन्वान्तर नामको लक्षण बताइएको छ। मन्वान्तर नामको लक्षणले सम्पन्न भएको भागवत महापुराणको 8औं स्कन्दका बीचमा 14वटा मनुका वर्णन गरिएको छ। स्वयम्भू मनुदेखि लिएर तब स्वारोचिष मनु आदि गरेका सारा मनुका चरित्रान्तर पहिले भगवान नारायणले तब गजेन्द्र मोक्ष गर्नका लागि हरि अवतारिनु भएको चरित्र, मत्स्य अवतारका लीला, कुर्म अवतारका लीला, वामन अवतारका लीला
अनि मोहिनी अवतारका चरित्र यी आदि गरिएका भगवानका ती अनन्त अवतार मध्ये 14 प्रकारका अवतार लिएर यो पृथ्वीको रक्षा गर्नुभएका लीलाले सम्पन्न भएको भागवत महापुराण यिनै कथाका बीचमा पाठ पारायण सम्पन्न गरिएको छ। अष्टम स्कन्द र अब नवम स्कन्दका बीचमा जम्मा 24 अध्याय छ, जसमा ईशान नामको लक्षण बताइएको छ। ईश्वर भगवान पूर्ण ब्रह्म परमात्माका कुलमा उत्पत्ति भएका महापुरुषहरूका चरित्र वर्णन क्रम अन्तर्गत सबैभन्दा पहिला श्राद्धदेव मनुका वंशमा श्रद्धा नामकी पत्नीबाट तब इला नामकी कन्याको जन्म प्रसंग र श्राद्धदेव मनु चिन्ताग्रस्त भएर आफै तपस्या गर्न जानु, जसका कुखबाट तब 10 वटा छोराको जन्म प्रसंग। 10 छोरा मध्ये 4 वटा छोराले तब ब्राह्मण क्षेत्री वैश्य र शूद्रको धर्म चलाएको प्रसंग। यिनै महाराज तब श्राद्धदेव मनुकै वंशमा सूर्य नारायणकै वंशमा भगवानका भक्त भएका सदाचारी निष्ठावान महापुरुषको जन्म प्रसंग अन्तर्गत महाराज अम्बरीशको चरित्र बताइयो। अम्बरीश राजाका वंशमा सत्यव्रत राजाको जन्म, सत्यव्रत राजाका वंशमा महाराज हरिश्चन्द्रको चरित्र, हरिश्चन्द्रका वंशमा रोहित राजाको कथा, महाराज रोहितका वंशमा बाढक राजाको जन्म, राजा बाढकको वंशमा सौदास राजाको जन्म, राजा सौदासका वंशमा भगवानका भक्त भएका रघु राजाको जन्म, राजा रघुका वंशमा पृथुश्रवाको जन्म, पृथुश्रवाका वंशमा अज राजाको जन्म, राजा अजका वंशमा दशरथ महाराजको जन्म, राजा दशरथकी 3वटी महारानीबाट राम लक्ष्मण भरत शत्रुघ्नको जन्म प्रसंग। यिनी रामचन्द्रका वंशमा सीता, रामचन्द्रदेखि सीताका कोखबाट लवकुशको जन्म भएका र उहाँका 30 पुस्तासम्मका चरित्र सूर्यवंशी कथामा बताइयो भने अब चन्द्रमाका वंशमा चन्द्रमाबाट बुधको जन्म भयो, बुधबाट इला नामकी पत्नीदेखि पूर्ववा राजाको जन्म भयो, राजा पुरुका वंशमा ययाति राजाको जन्म भयो, राजा ययातिका 5 वटा छोरा मध्ये जेठा छोरा यदुका वंशमा वसुदेवको जन्म, वसुदेवका वंशमा कृष्ण भगवानको अवतार भएका सारा लीलाहरू वर्णन गरिएको छ भने यतापट्टि महाराज कुरुको वंशमा कुरु राजाको जन्म, राजा कुरुका वंशमा महाराज शन्तनुको जन्म, शन्तनु राजाका वंशमा देवव्रतको जन्म र कान्छी महारानी सत्यवतीका कोखबाट महारानी, सत्यवतीका कोखबाट महाराज शन्तनु राजादेखि भगवानका भक्त भएका चित्रांगद र विचित्र वीर्यको जन्म। यिनी चित्रांगद विचित्र वीर्य अकालमा मरेपछि उनकै पत्नीहरूका कोखबाट वेदव्यासदेखि जन्माएका जेठा छोराको नाम धृतराष्ट्र, माइलाको नाम पाण्डु र कान्छाको नाम विदुरको जन्म प्रसंग। महाराज धृतराष्ट्रका 100 भाइ छोरा महाभारत युद्धमा संहार भएको कथा र अनि महाराज पाण्डवका कोखमा महाराज पाण्डुकी पत्नी 2 वटी थिए, जेठीका कोखबाट 3टा छोरा र कान्छीका कोखबाट 2 वटा छोराको जन्म। सबैभन्दा जेठाको युधिष्ठिर महाराज युधिष्ठिर, माइला भीमसेन, साइला अर्जुन, नकुल र सहदेवका 5 पाण्डवका वंशमा महारानी द्रौपदीका कोखबाट जन्मेका 5 वटा छोरालाई तब महाराज तिनै जो छन् भगवानका भक्त भएका पाण्डवका सन्तानलाई निर्मूल गर्नका लागि अश्वत्थामाले मध्यरातमा आएर अन्तर्घात गरेर मारेको प्रसंग। यिनी 5 पाण्डवका पुत्र मरेपछि पाण्डव मध्येका अर्जुनकी पत्नी सुभद्राका कोखबाट जन्मेका अभिमन्यु नामका बालक थिए। यिनी अभिमन्युकी पत्नी उत्तराका कोखबाट महाराज परीक्षित तपाईँ गर्भित पुरो हुनुहुन्थ्यो भनेर राजा परीक्षितलाई सुखदेव स्वामीले सारा सूर्यवंशी चन्द्रवंशीका कथा सम्पन्न विस्तार वर्णन गर्नुभयो र यिनी कथाका बीच नवम स्कन्द पनि सकियो र अब 10म स्कन्द जसमा 90 अध्याय थियो। 90 अध्यायले सम्पन्न भएको भागवत महापुराणको 10म स्कन्दलाई निरोध नामको लक्षण बताइएको छ, जसमा 49 अध्यायले पूर्वार्ध र बाँकी रहेको 41 अध्यायले उत्तरार्ध वर्णन गरिएको छ। र यस्ता प्रकारले महाराज जो यिनी प्रसंग अन्तर्गत सबैभन्दा पहिले वसुदेवको जन्म, वसुदेवकी पत्नी तब देवकीका कोखबाट जन्मिएका 6 वटा छोरालाई पापी कंसले सम्हार गरेको चरित्र, 6 वटा छोरा मरेपछि 7औं बालकलाई रोहिणीमा सारिएको प्रसंग, 8औं गर्भका रूपमा ब्रह्माण्डका मालिक भगवान नारायण श्रीहरि योगेश्वर भगवान स्वयं कृष्ण अवतारेर पाल्नु भएको चरित्र र यता भगवती माता योगमाया पनि नन्द बाबाकी पत्नी यशोदा मैयाका कोखबाट अवतरित भएर यो सारा पृथ्वीको भूमण्डलका सारा अनिष्टलाई शान्ति गराएर लोक कल्याण गर्न
गर्न का हेतु मेरा भगवान श्री कृष्ण चन्द्र भाद्र महिना कृष्ण पक्ष अष्टमी को रातमा तब जेल भित्र जन्म लिनुभयो अर्थात् अवतरित भई बक्सियो भने गोकुलमा गएर वृद्धि हुनुभयो। वर्णिकमा भगवान कृष्ण चन्द्रले तब जन्मेकै दिन पुतना संहार गर्नुभयो। दोस्रो दिन तिराव्रत मार्नुभयो। तेस्रो दिन परमात्मा भगवानले तब सकटासुर भङ्ग गर्नुभयो। यसै गरी भगवानले बाल लीला अगाडि बढाउने क्रममा तब बकासुर अगासुर धेनुकासुर प्रलम्बासुर आदिका दैत्य संहार गर्नुभयो भने गोवत्स भगवान परमात्माले तब गायका बाछाहरूका साथ बाल लीला गर्ने र माटो खाने लीलादेखि दधी भङ्गादी दधीका भाँडा फुटाउने लीलाहरू समग्र लीला पार गर्दै भगवानले गोपिनीहरूका साथमा बाल लीलाकै क्रममा परमात्मा भगवानले वस्त्रहरणको लीला र अनि भगवानले रासलीलामा आफूमा समेटिसम्मका 11 वर्षको लीला सम्पन्न गरेर भगवान तब मथुरामा पाल्नुभयो। जाने बेला मेरा भगवान कृष्णचन्द्रले बाटोमा तब अक्रूरजीलाई विश्वरूपको दर्शन गराउनुभयो र भगवान कृष्णचन्द्रको विश्वरूप विराट स्वरूपको दर्शन पाएपछि अक्रूरले भगवानको स्तुति गर्दै हुनुहुन्थ्यो। त्यही बेला गोकुलवासी गोपिनीहरू आइपुगे। कृष्ण भगवान सारा गोकुलवासीहरूका साथमा मथुरामा पहिलाचोटि प्रवेश गर्नुभयो। भगवानले गएका दिनमा तब धोबीलाई मार्नुभयो, वस्त्रकारलाई वरदान दिनुभयो, मालाकारलाई वरदान दिनुभयो, कुबीजालाई उद्धार गर्नुभयो। मेरो भगवानले तब रङ्गशालामा गएर तब कुबलया पिठहाती मार्नुभयो। चाणुक मुष्टिकलाई संहार गरेर पापी कंसलाई पनि भगवानले एमापुरी पठाइदिनु भयो। जब कंस मर्यो तब भगवानले आफ्ना पिता मातालाई कारागारबाट बन्धन मुक्त गराउनु भयो। राजा उग्रसेनलाई राज्य लक्ष्मी दिएर मेरा भगवान आफ्ना दरबारमा फिर्ती सवारी हुनुभयो। 11 वर्षका उमेरमा व्रतबन्ध सम्पन्न भयो। गुरुकुलमा पढ्न भए शान्तिपिनी गुरुका घरमा परमात्मा भगवान दाजु बलरामले शहीद पढ्न जानुभयो। 64 दिनमा 64 कला सम्पन्न गरेर मेरा भगवान कृष्णचन्द्रले गुरुलाई गुरु दक्षिणाका रूपमा मृत बालकलाई पुनर्जीवित गराए र गुरुआमालाई टक्राएर भगवान कृष्ण फिर्ती सवारी मात्र हुनुभएको। त्यही बेला जरासन्धको निम्तो आयो। जरासन्धको निम्तालाई स्वीकार गरेर भगवानले तब जरासन्धको 23 अक्षौहिणी सेना 17 पटक मारेर सारा पृथ्वीको भूभार हलुका गर्ने क्रममा भगवानले पहिलेचोटि सुदर्शन चक्र घुमाएर सारा पापीलाई संहार गर्नुभयो र भगवान तहाँबाट बसाइ सर्ने न्यु गरेर भगवान द्वारकामा सवारी हुनुभयो। कृष्ण भगवान द्वारका गएपछि कालयवन आयो। त्यसलाई पनि परमात्माले 9 करोड सेना सहित कालयवनलाई पनि संहार गराएर कृष्ण भगवान तब द्वारकामा जानुभयो। भगवान कृष्णचन्द्र द्वारकामा पुगेपछि रुक्मणीको निम्त आयो। परमात्मा रुक्मणीलाई हरण गर्न महाराज भैष्णवका दरबारमा जानुभयो। रुक्मणीको साथ भगवानको पहिलो विवाह भयो। यसै गरी परमात्मा भगवानका 16,108 विवाह भयो। छोरा नाति पनातिको वृद्धि भयो। यी सारा वंश वृद्धिको क्रम अन्तर्गत भगवानका जमा तब 56 करोड यादव वंशीका साथ भगवान कृष्णचन्द्र द्वारकामा विराजमान हुनुभयो। भगवानले सारा पृथ्वीको भूभार हलुका गर्ने क्रममा महाभारतको युद्ध गराएर पापी कौरवका वंशलाई निर्मूल गराउँदै भगवानले असत्यको संहार गराएर सत्यको स्थापना गर्ने क्रममा तब भगवानले यहाँसम्मको लीला पार गरेर अन्त्यमा भगवान कृष्णचन्द्रले सुदामालाई वरदान दिनुभयो र भगवान कृष्णचन्द्रको मनोरम आनन्दमय लीला श्रवण गरिरहेका परीक्षित महाराजलाई सुखदेव स्वामीले तब वेद स्तुति पनि बताउनुभयो। ब्राह्मण धर्म, जाति धर्म, कुल धर्म, वैष्णव धर्मका विषयमा, शिव भक्तिका विषयमा पनि चर्चा गर्नुभयो। प्रसङ्गमा वृकासुर राजाको चरित्र सुनाएर भागवत महापुराणको 10 स्कन्धको 90 अध्याय भगवान श्रीकृष्णचन्द्रले वर्णन गर्नुभएको लीला र अनि राजा परीक्षितले सुन्नुभएको सुखदेव स्वामीले भन्नुभएको हाम्रा व्यासाचार्यले लगभग 2-2.5 दिन लाएर पारायण सम्पन्न गर्नुभयो। त महाराज परीक्षितलाई सुखदेव स्वामीले भन्नुहुन्छ, महाराज सुनिहाल्नुभयो, भगवानका लीला बताएर साध्यै छैन। त्यस्ता ब्रह्माण्डका मालिक भगवानलाई पनि 11 स्कन्धमा गएपछि तब भगवानको कुलै नष्ट हुने तब ब्राह्मणहरूको श्राप परेको छ। जब ब्राह्मण दुर्वासाको श्राप परेपछि कृष्ण भगवानका कुलमा फलामको मुसल जन्मियो। त्यही मुसल घोटेर बगाउने क्रममा त्यसै मुसलका टुक्राबाट तब अनेकौं प्रकारका काँडै काँडा
भएका झ्याउ बुटा उत्पत्ति भएको प्रसङ्ग। यता भगवान कृष्णचन्द्रका परिवारलाई सान्त्वना दिँदै भगवानले तब धैर्यता गराउनुहुन्थ्यो भने त्यही बेलामा देवताले आकाश मण्डलबाट भगवानलाई निम्ता गरे। परमात्मा भगवानले पनि केही दिनपछि केही समयपछि आउँछु भनेर देवतालाई आश्वासन दिनुभएको खबर उद्धवजी महाराजले सुन्नुभयो। मलाई छोडेर कृष्ण जान आँट्नुभयो भन्ने सुनेपछि उद्धव गए, भगवानका शरणागति भए। भगवानले भन्नुहुन्छ, हेर बाबु उद्धव, सत्सङ्गमा बसेर मात्रै पनि कतिपयको विचार परिवर्तन हुँदो रहेनछ। हेर, मेरा साथमा 114 वर्षसम्म बसेर पनि अन्त्यमा मलाई कृष्णले छोडेर जान आँटे भनेर रुन लागेका उद्धवलाई भगवानले यही भन्नुभएको छ, हे उद्धव, कसैले माया छ भन्दैमा कसैलाई सँगै लान मिल्दैन। तिमी तिम्रो कर्मगतिले जन्म लिन आयौ, म मेरो संसारिक कर्मगति मायाका प्रभावले गुण मायाका कारणले मैले अवतार लिए। मेरो बेला भयो मैले संसार छोडेर जाने हो, तिमी बेला भएपछि पछि आउने हो। होइन भगवान, म पनि सँगै जान्छु भनेर तब ढिपी गर्न लागेका उद्धवजीलाई भगवानले तब 24 गुरुका कथा बताउनु भयो र अनि अन्त्यमा भन्नुभयो, सङ्गात मोक्ष निसङ्गात बन्धन। जसले संसारिक सङ्गत गर्छ त्यो बाँधिन्छ, जसले सत्सङ्ग गर्छ त्यो बन्धनबाट मुक्त हुन्छ। यसकारण संसारमा सत्सङ्ग नै मोक्षको मार्ग हो भनेर परमात्माले सारा सम्पूर्ण लीला वेदान्त सम्पन्न भएको ब्रह्म ज्ञानका कथाहरू सुनाउनु भएको, जसलाई भनिन्छ उद्धव गीता। होइन, उद्धव गीताका कथाहरूले सम्पन्न भएको भागवत महापुराणको 11 स्कन्धको अन्तिम अध्यायमा भगवान कृष्णले त दान पुण्य गर्ने न्यु गरेर सारा द्वारकावासीहरूलाई तब कतिलाई स्वर्गद्वार लानुभयो, कतिलाई प्रभास तीर्थमा लानुभयो। प्रभास तीर्थमा गएका जतिले दान पुण्य गरे स्वर्गद्वारमा भएका माता पिताले पनि दान पुण्य गर्नुभयो। भगवानले दान सकेपछि धर्म यज्ञादि कर्म सम्पन्न भएपछि आफ्नै मायाद्वारा बारुणी मदिरा बोकेका नारी प्रकट गर्नुभयो। यिनी मदिरा खाएर उन्मत्त भएका कृष्णका छोरा नाति पनातिहरू एउटा न्यु नभइकन संसार छोड्न पाइँदैन। यही न्यु निर्माण गरेर परमात्मा भगवानले सारा सम्पूर्ण आफ्ना द्वारकावासीलाई आउने बेला सँगै लिएर आउनुभयो, जाने बेला परमात्मा भगवानले सबैलाई सँगै पहिल्यै पठाएर आफू पनि भगवान स्वधाम गमन गर्नुभयो। जब भगवान परमधाम वैकुण्ठ गोलोकमा जानुभयो तब यो पृथ्वीमा सता जताततै शून्य भएको थियो। त्यही शून्य भएकै मौकामा पृथ्वीमा कलिको आगमन भयो र भागवत महापुराण पनि 11 स्कन्ध सम्पन्न गरेर 12 स्कन्ध आरम्भ भयो। यिनी कथाका बीचमा हामीले 11 स्कन्धको पाठ पारायण सम्पन्न गरेका छौँ। होइन, पाठ पारायण सकियो र अब 12 स्कन्धका बीचमा पहिले यो कलिको आगमनका प्रसङ्ग, कलि आएपछिका राजाहरू कस्ता हुन्छन् भन्ने विषयमा प्रश्न गर्नुभएका राजा परीक्षितलाई सुकदेवले भन्नु भएको छ, कलि आएपछिका राजाहरू भनेका जरासन्ध जस्तै हुन्छन्, जो लोभी हुन्छन्, दुराचारी हुन्छन् अथवा अत्याचारी हुन्छन्, पापी हुन्छन्, प्रजाको सम्पत्ति र प्रजाकी पत्नीमा आँखा लाउने प्राय कलिका राजाहरू पनि छन्। तिनकै कारणले पृथ्वी त्राही बन्ने छ। पापीका कारणले पृथ्वी एक दिन यसरी हाँस्छन् रे, 200, 400, 1000, 5000 वर्ष बाँच्ने राजा महाराजहरूले मेरो भाग विभाजन गरेनन्। यो 2-4 वर्ष बाँच्ने व्यक्तिहरू यति मेरो र यति तेरो भन्दै कुदाकुद गरेको देखेर पृथ्वी माता पनि हाँस्न लाग्नुहुन्छ। अरे यो पृथ्वी यस कारणले हाँस्छन् किन भनेर सोध्नुहुँदा तब कलि धर्मका विषयमा वर्णन गर्नुभयो। कलिका मान्छेहरू यस्ता हुन्छन्, यस्ता यस्ता प्रकारका कुकर्म वृद्धि भएका कारण पृथ्वी तब चिन्ताग्रस्त भएर आफ्ना मनका वेदना पुग्न लाग्छन्। पृथ्वीको भावना बुझेर परमात्मा भगवानले पृथ्वीको भार हल्लुका गर्नका लागि फेरि यसै ब्रह्माण्डका बीचमा कल्की अवतार भगवानले देवदत्त नामका घोडामाथि चढेर कल्की अवतार भगवानले हातमा पञ्चरो लिएर सारा पृथ्वीको पापी काटेर पुण्यात्मा जति बाँकी राखेपछि फेरि सत्ययुगको आरम्भ हुनेछ। यो भयो युग परिवर्तनका कथा। प्रसङ्गमा भगवानले तब लय महालय र प्रलयका विषयमा पनि वर्णन गर्नुभएको छ। सुत पौराणिकले भन्नुभएको छ, ऋषिदेव लय भनेको यस्तो हुन्छ, महाप्रलय भनेको यस्तो हुन्छ, आत्यन्तिक लय भनेको यस्तो हुन्छ भनेर 3 प्रकारका लय वर्णन गर्नुभयो र अन्त्यमा मार्कण्ड ऋषिको चरित्र अनि सूर्यनारायणको गति बताएर भागवत महापुराणको 12 स्कन्धको 11औं अध्यायसम्मका समग्र पाठ पारायण यिनै कथाका बीचमा सम्पन्न गरियो र अन्त्यमा भागवत महापुराण
महापुराणको 12 स्कन्धका समग्र तब पाठ पारायणको 12औं अध्यायको तब पारायणमा के वर्णन गरिएको छ भने तब सम्पूर्ण भागवत महापुराणको वर्णन भएको यो भागवत महापुराण जो श्रवण गर्नाले आयु आरोग्य धनधान्य आदि सकल मनोवाञ्छा सिद्धि मिल्दछ। जसले गाई दान गरेको पुण्य छ, जसले सुन दान गरेको पुण्य छ, जसले तिलको पर्वत दान गरिया छ, जसले मोहका सारा नदी बनाएर दान गरिया छन्, यस्ता पुण्य पनि जो जति मिल्दछ त्यो भन्दा पनि हजारौं गुणा पुण्य भागवत श्रवण गर्नाले मात्रै मिल्दछ। भागवत श्रवण गर्नाले धर्म मिल्छ, अर्थ मिल्छ, कामना मिल्छ, मोक्ष गति पनि मिल्दछ। धर्मका लागि सुने पनि हुने, अर्थका लागि लगाए पनि हुने, कामना सिद्धिको लागि लगाए पनि, सारा कुलपितृ उद्धार गर्नका लागि, मोक्ष गतिका लागि लगाए पनि, जो कामनाले लगाएको छ भागवत समग्र कामना पूर्ण हुने यो भागवत संसारमा सबैभन्दा उत्तम शास्त्र हो। वेद उपनिषदको साथ पाठ पारायण, सारा गीताको पारायण भागवत जति पुण्य मिल्छ त्यो भन्दा धेरै धेरै गुणा तब उपनिषद पढेको भन्दा पनि धेरै गुणा भागवत पढ्नाले मिल्दछ। यो श्रीमद् भागवत यस्तो शास्त्र हो, दुनियाँमा जम्मा 4 लाख श्लोकका पुराणहरू छन्। ती 4 लाख श्लोकका पुराण मध्ये 18,000 श्लोकले सम्पन्न भएको भागवत भनेकै वेद वेदान्त र ब्रह्मज्ञानले सम्पन्न भएको सञ्जीवनी बुद्धि हो भन्नुभएको छ।